स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइनमा। आज हामी मिन डेभिएसनको लङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ, जसमा हामीहरूको तपाईँहरूलाई लङ क्वेसन्स यहाँबाट लगभग सोधिने गरिन्छ सधैँ जसो गरेर। सो टाइप वानमा डिस्कस गर्नेछौँ आज भने हामी। सो टाइप वान गरेर यसरी हामीहरूले टाइप छुट्याएका छौँ लङ क्वेसन्सहरूको। सो एक एक गरेर हामीहरू टाइप्सहरू डिस्कस गर्दै जानेछौँ र टाइप वानमा हामीहरूको आज पहिलो क्वेसन छ 2074 रेगुलरमा सोधिएको क्वेसन हो। सो फर्स्ट अफ अल क्वेसनलाई हेरौँ। यहाँ मैले क्वेसन लिएको छु 2074 रेगुलरमा सोधिएको क्वेसन हामीले भनिसक्यौँ र यसमा हामीहरूको क्लास इन्टरभल गिभन छ हामीहरूलाई 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 60 र त्यसै गरी हामीलाई यसको फ्रिक्वेन्सीहरू गिभन छ र हामीहरूले यहाँ भनिएको छ फाइन्ड द मिन डेभिएसन फ्रम मेडियन अफ द गिभन डाटा बिलो। हामीहरूलाई यो जुन डाटा गिभन छ यो डाटाबाट चाहिँ हामीहरूले मिडियन निकाल्नु पर्नेछ। सो हामीहरूको फर्स्ट अफ अल हामीहरूको गिभन डाटालाई हामीहरूले यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो हियर क्यालकुलेसन अफ मिन डेभिएसन हामीहरूले के गरिरहेका छौँ त्यो फर्स्ट अफ अल लेखौँ। क्यालकुलेसन अफ मिन डेभिएसन फ्रम मेडियन गरिरहेका छौँ हामीहरूले, होइन, फ्रम मेडियन। सो हामीहरूको यहाँ छ क्लास इन्टरभल। सो यहाँ छ हामीहरूको क्लास इन्टरभल। क्लास इन्टरभल देन हामीहरूसँग छ यहाँ एक्स र एक्स भनेको हामीहरूको एभरेज हो है। सो जस्तै हामीहरूको यहाँ क्लास इन्टरभल 0 to 10 भयो भने, जस्तै 0 to 10 क्लास इन्टरभल छ भने यसको एभरेज भनेको हामीहरूको 5, यानि कि मिडियन यानि कि बिचको टर्म भनेको हामीहरूको 5 हुने भयो र एक्स भनेको 5। सो यसरी नै हामीहरूले सबैको लागि लेख्नेछौँ। सो फर्स्ट अफ अल देन हामीहरूको यहाँ एफ छ, देन एफ भनेको हो हामीहरूको फ्रिक्वेन्सी, देन सिएफ छ हामीहरूसँग, देन सिएफ भनेको हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी, देन मोडुलस अफ डी लेखिन्छ र मोडुलस अफ डी भनेको हामीहरूको एक्स माइनस मिडियन। सो एक्स माइनस एमडी, सो एमडी भनेको हामीहरूको मिडियन। देन त्यसपछि हामीले लास्टमा क्यालकुलेसन गर्नेछौँ एफ इन्टु मोडुलस अफ डी। देन सो हामीहरूको यहाँ, सो अब फर्स्ट अफ अल हामीहरूको क्लास इन्टरभल लेखौँ। सो क्लास इन्टरभल छ हामीहरूको 0 to 10, ठिक छ। देन हामीहरूको यहाँ 10 to 20, सो 20 to 30, देन हामीहरूसँग छ 30 to 40, अगेन 40 to 50। सो हामीहरूको क्लास इन्टरभल 0 to 10 को लागि हामीहरूको एक्स भनेको, यानि कि एक्स भनेको हुने भयो हामीहरूको 5, देन फ्रिक्वेन्सी हामीहरूलाई गिभन छ 5, क्युमुलेटिभ फ्रिक्वेन्सी यसको कति हुने भयो त, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको पनि हामीहरूको 5 हुने भयो र अब यसमा हामीहरूलाई क्यालकुलेट गर्नको लागि फर्स्ट अफ अल त हामीहरूले मेडियन क्यालकुलेट गर्नु पऱ्यो। सो अब अहिले हामी यतातिर जाँदैनौँ। सो फर्स्ट अफ अल हामीहरूको तिनवटा जुन कोलम छ यो तिनवटा कोलम कम्प्लिट गर्न सक्छौँ। सो यहाँ हुने भयो हामीहरूको 15, देन फ्रिक्वेन्सी हामीहरूलाई गिभन छ यसको 10 to 20 को लागि 8, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरूको हुने भयो 8 plus 5, जुन हामीहरूको 13 हुने भयो र त्यसै गरी हामीहरूको यहाँ छ 20 to 30, देन यो हुने भयो हामीहरूको 25 र यसको लागि हामीहरूलाई गिभन छ फ्रिक्वेन्सी भनेको 15। सो 15 plus 13 भनेको हामीहरूको हुने भयो यो 28, यो भयो हामीहरूको 28।
देन 32-40 को लागि हमीर को यहाँ होने भयो 35, देन फ्रिक्वेन्सी हामीहरूलाई गिवन छ 16, सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरूको 16 प्लस 28 जुन हामीहरूको 44 हुने भयो, र त्यसै गरी एट लास्ट हामीहरूसँग छ 42-50-45 भनेको हामीहरूको दुइटाको बिचको टर्म भनेको, देन फ्रिक्वेन्सी हामीहरूलाई गिवन छ 6, सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरूको 6 + 44 = 50 हुने भयो, ठिक छ। देन अब हामीहरूले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ एन टोटल नम्बर अफ फ्रिक्वेन्सी, सो एन भनेको हामीहरूसँग छ एन इज इक्वल्स टु 50, मैले नजोडिकन नै थाहा पाएँ किन हामीहरूको यो 50 भन्नु र एन भन्नु एउटै हो, किनकि यो पनि हामीहरूको सबैलाई एड गरेर नै आएको त हो नि, हो। सो अब हामीहरू यहाँ मेडियन क्यालकुलेट गर्न सक्छौँ, 4 मेडियन, सो मेडियन भनेको हामीहरूको फर्मुला हुन जान्छ एन बाई टुथ टर्म, सो हामीहरूको एन भनेको 50 / 2 टर्म, देन यो हुने भयो हामीहरूको 25th टर्म, सो 25th टर्म भनेको हामीहरूको यहाँ हेर्दा अब हामीहरूसँग एक्ज्याक्टली 25th टर्म छैन, सो अब 25th टर्म छैन भने हामीहरू ग्रेटर देन 25th टर्म हेर्छौँ, सो ग्रेटर देन 25th टर्म जस्ट ग्रेटर है, फेरि पहिलो ग्रेटर जुन छ त्यही टर्मलाई हेर्छौँ, सो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्दा हामीहरूको जस्ट ग्रेटर देन 25 यानि कि 25th टर्म भनेको हामीहरूको 28 हुन जाने भयो, होइन त 28 हुने भयो, सो 28 हो भने हामीहरूको अब यतातिर हेरौँ है क्लास इन्टरभल, सो 28 भनेको हामीहरूको क्लास इन्टरभल 20 to 30 पर्ने रहेछ, क्लास इन्टरभल कुन रहेछ त 20 to 30, 25th टर्म भनेको अब हामीहरूको अन्डर 20 to 30 क्लास इन्टरभल, सो यो भयो हामीहरूको 20 to 30 भनेको क्लास इन्टरभलमा पर्ने भयो, ठिक छ। सो अब हामीहरूको यहाँ हामीहरूले चुज गर्दा कसरी चुज गर्ने, फर्स्ट अफ अल हामीहरूको यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरूको सही, त्योभन्दा पहिले हामी फर्मुला लेख्दा राम्रो है, सो फर्मुला लेखौँ, देन हामीहरूको फर्मुलामा चाहिने कुराहरू कसरी हामीहरू चुज गर्छौँ त्यो हेर्छौँ, सो वी हेभ मेडियन, सो यस्तो भयो भने हामीहरूको मेडियन भनेको हुन जान्छ एल प्लस आई बाई एफ, देन एन बाई टु माइनस सिएफ, होइन त माइनस एन बाई टु माइनस सिएफ, जस्तै यसमा हामीहरूको आई भनेको इनिसियल भ्याल्यु, देन एल भनेको हामीहरूको लोएस्ट भ्याल्यु, सो अब लोएस्ट भ्याल्यु इनिसियल भ्याल्यु यिनीहरू भनेका के हुन् हामीहरू हेर्छौँ यहाँ, सो जस्तै वेयर हामीहरूको एल भनेको इनिसियल भ्याल्यु भन्दा पनि यसलाई हामीहरू भन्न सक्छौँ लोअर लिमिट, सो लोअर लिमिट भनिन्छ एल भनेको, देन हामीहरूको यहाँ छ आई, आई भनेको हामीहरूको लेन्थ अफ क्लास इन्टरभल, सो लेन्थ अफ क्लास इन्टरभल, सो अब हामीहरूको यसमा एन भनेको त नम्बर अफ फ्रिक्वेन्सिज भइहाल्यो, टोटल नम्बर अफ फ्रिक्वेन्सिज भइहाल्यो, र सिया भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी र एफ भनेको फ्रिक्वेन्सी भइहाल्यो, सो अब हामीहरूको यसमा हामीहरूले चुज गर्दा हामीहरूले सिएफ, यसमा सिएफ लिँदा हामीहरूले 28 लिँदैनौँ, सिएफ लिँदा हामीहरूले लिन्छौँ एक माथि गएर एक नम्बर माथि जम्प गरेर सिएफ लिन्छौँ, जस्तै हामीहरूले यहाँ हामीहरूको सिएफ भनेको हुन जान्छ हामीहरूको यहाँ 13, सिएफ भनेको हुन जान्छ हामीहरूको यहाँ 13, र एल
लोअर लिमिट भनेको हामीहरुको यहाँ जस्तै हामीहरुको क्लासमा हेरौं है हामीहरुको क्लास के छ त 20 टु 30 छ सो क्लास 20 टु 30 छ भने हामीहरुको लोअर लिमिट अफ क्लास भनि लेखौं है लोअर लिमिट अफ क्लास भनेको हामीहरुको यहाँ हुन्छ 20 सो हामीहरुको l भनेको लोअर लिमिट अफ क्लास सो लेंथ अफ क्लास हामीहरुको कति छ त 20 देखि 30 सम्म लेंथ कति छ त 20 देखि 30 सम्म क्लासको लिमिट लेंथ कति छ त 10 सो हामीहरुको i भनेको लेंथ अफ क्लास देन हामीहरुको यसमा बाकी रह्यो f र f भनेको जस्तै अब फ्रिक्वेन्सी हामीहरुले क्युम्युलेटिभ फ्रिक्वेन्सी लिदा एक माथिको लियौ 13 को लियौ तर फ्रिक्वेन्सी लिदा हामी 28 को नै लिन्छौ हामीहरुले क्युम्युलेटिभ फ्रिक्वेन्सी एक माथिको लिए पनि फ्रिक्वेन्सी भने हामीहरु 15 नै लिन्छौ जुन हामीहरुको 28 को सो फ्रिक्वेन्सी भनेको हामीहरुको यहाँ छ सरी फ्रिक्वेन्सी भनेको हामीहरुको यहाँ 15 ठीक छ देन फ्रिक्वेन्सी भनेको 15 सो अब हामीलाई यसमा चाहियो n n भनेको त हामीलाई थाहा छ 50 सो अब यति कुरा भइसकेपछि हामीहरुसँग सबै कुराहरु छ सो हामीहरुले अब यहाँ मेडियन क्याल्कुलेट गर्न सक्छौ सो यो हुने भयो हामीहरुको 20 प्लस 10 बाई 15 f भनेको 15 देन n 50 डिवाइडेड बाई 2 माइनस cf cf भनेको हामीहरुको 13 सिम्पल होइन त सो अब यसमा गाह्रो के छ त केही छ त छैन 20 प्लस 10 बाई 15 सो यो हुने भयो हामीहरुको 50 माइनस 26 अपन 2 सो यसलाई यस्तो भन्दा पनि हामीहरु गर्न सक्छौ 2 ले डिवाइड गर्दिम 25 माइनस 13 ठीक छ सो यो हुने भयो हामीहरुको 20 प्लस सो यो हुने भयो हामीहरुको जस्तै 5 2 जा 10 5 3 जा 15 2 by 3 into 12 then 3 1 जा 3 3 4 जा 12 सो 20 प्लस 8 4 2 जा 8 यो हुने भयो हामीहरुको 28 हामीहरुको मेडियन भनेको देयरफोर मेडियन मेडियन भनेको हामीहरुको कति रहेछ त 28 रहेछ सो हामीहरुको मेडियन क्याल्कुलेट गरिसकेपछि अब हामीहरुलाई चाहिने भनेको त मेडियन मिन डेविएशन मिन डेविएशन फ्रम मेडियन हो सो हामीहरुले मेडियन क्याल्कुलेट गरिसक्यौं सो नाउ हामीहरुको मिन डेविएशन फ्रम मेडियन को फर्मुला के हुन्छ त हामीहरुको मिन डेविएशन फ्रम मेडियन यानि कि एमडी भनेको हामीहरुको हुन जान्छ एफ देन समेशन अफ एफ मोडुलस अफ डी देन इन्टु एन होइन त सो हामीहरुको fd upon n सो हामीहरुले यसलाई यस्तो पनि लेख्न सक्छौ है यसलाई हामी लेख्न सक्छौ समेशन f x माइनस md हामीले स्मल d लेखेका छौ हैन सो x माइनस md x माइनस md यसलाई मोडुलस साइनमा राख्न सक्छौ देन अपन n पनि लेख्न सक्छौ सो अब हामीहरुको यहाँ मेडियन भनेको स्मल md ठीक छ देन हामीहरुको 28 छ md भनेको सो x माइनस md सो मोडुलस छ नेगेटिभ आउने भएन हामीहरुको नेगेटिभ आयो भने पनि हामी पोजिटिभ लेख्छौ सो हामीहरुको यो हुने भयो 28 माइनस 5 भनेको हामीहरुको 23 सो त्यसै गरी हामीहरुको यहाँ छ 15 माइनस 28 भनेको हामीहरुको हुने भयो 13 त्यसै गरी 3 जस्तै हामीहरूको यहाँ 25 माइनस 28 भनेको 3 माइनस 3 तर मोडुलस साइन छ हामीहरूको प्लस हुने भयो 35 माइनस 28 भनेको 7 सो 45 माइनस 28 भनेको हामीहरूको हुन जान्छ 17 यो भयो देन अब हामीहरूको एफडी निकाल्नु छ यानि कि फ्रिक्वेन्सीलाई यो
मोडुलस अफ क्यापिटल डी ले मल्टिप्लाई गर्नु छ देन यो हुन जान्छ हामीहरुको 115 सो 13804 45 then 16 7 112 देन हामीहरुको 17 into 6 भनेको हामीहरुको हुन जान्छ 102 ठीक छ सो समेशन अफ एफ डी सो यो हुने भयो हामीहरुको यसलाई जोड्दा 8 देन 7 सो 478 सो हामीहरुसँग सो यो भयो हामीहरुको 478 डिवाइडेड बाई एन भनेको हामीहरुसँग छ 50 सो 478 डिवाइडेड बाई 50 गर्दा यो हुने भयो हामीहरुको सो कति हुन्छ होला त 478 डिवाइडेड बाई 50 भनेको हामीहरुको हुन जान्छ 9.56 हामीहरुको यहाँ मीन डेभिएसन फ्रम मिडियन भनेको कति रहेछ त 9.56 रहेछ दस द रिक्वायर्ड मीन डेविएशन फ्रम मीडियन इज 9.56